ल साथीहरू आज हामी चाहिँ यहाँनिर मेरो छ्यामाको घरमा चाहिँ हामी बटुक पोलिरहेको छौँ। यहाँनिर चाहिँ छ्यामाले हाम्रो यता बटुक बनाइराख्नु भएको छ। यसलाई गर्नु त एकचोटि कस्तो गर्नुहुन्छ ल ल यस्तो गर्ने डल्लो पार्ने ट्याक्क यसलाई चाहिँ हामी म चाहिँ यहाँनिर यसरी ट्याक्क बटुक पारिरहेको छु। तपाईँहरूको यो माया सङ्क्रान्तिमा चाहिँ जाडो महिनामा कसरी सेलिब्रेट गर्नुहुन्छ मलाई यसो कमेन्ट गर्नु। हामी उक्सीकोट 4 झापा चाहिँ हाम्रो चाहिँ यहाँनिर यसरी बटुक पाकिरहेछ माया सङ्क्रान्ति सेलिब्रेसन गर्नको लागि। यहाँनिर चाहिँ हाम्रो बटुक छ यसरी रेडी भएको। ल है त साथीहरू पल्टाइदिन्छ है छ्यामा ल र पाक्दाखेरि चाहिँ फेरि यस्तो हुन्छ है। म पनि फेरि पो भइसक्यो नि त नि बटुक पल्लामा। ल ठिक छ।